विरोधीहरूले पहिले पनि यति होल्डिङ्स भने गरेर त छानबिन हामी भनिराखेका छौँ त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स गराइराख्या वाइट बडी गर नि त अनि जाऊ जेलमा आफै वाइट बडीको छानबिन गर जेल जाऊ अस्तिसम्म ललिता निवास भन्दै थिए अहिले कस्तो भागो रे भाग छ ललिता निवास यताको ढोकाड उताको ढोकाड कोही उताड भागो रे भाग छ ललिता निवास हामीलाई भन्दै थिए त ललिता निवास कराएका थिए अहिले त एउटा यताबाट गुडुडु कुद्छ अर्को उताड कुद्छ अर्को उता ललिता निवास गरेर छानबिन अहिले चिया बगान निस्किया छ गरेर छानबिन बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो कमिसन खाएर त्यसको छानबिन गर 58 सालमा 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो कमिसन खाएर छानबिन गर जेल जाऊ हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ अब उपरान्त यसरी गैर कानुनी ढङ्गले कमिसन खाएर होइन कानुन भएन भने त कमिसन खाइहाल्छ त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ हामीले कमिसन खाएको छैन कानुन बनाउँदा कसैले कमिसन खान्छ कारोबार गर्दा कमिसन खाला नि नेकपा एमाले कमिसनका पछाडि कुद्ने पार्टी होइन महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो महान उद्देश्य बोकेर हिँड्ने पार्टी हो त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु केही नपाएर अनेक खालका ओम्नी हरेक ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो मैले ओम्नी भनेको के हो अहिलेसम्म देखा पनि छैन सुनेको मात्रै हो गर्न त छानबिन ओम्नी के हो गर छान्ने छानबिन